विद्यार्थी भाइ बहिनीहरु यो इक्वेसन अन्तर्गत हामीले योभन्दा अगाडि सिम्पल सर्ट इक्वेसन भन्ने पढ्यौं जुन 2 मार्क्स कोमा र कहिलेकाहीँ 4 मार्क्स मा पनि सोध्न सक्छ भन्ने कुरो हामीले एक्जाम्पल दियौं र हामीले एक्जाम्पल विभिन्न एक्जाम्पलहरुको डिस्कसन पनि गर्यौं। अब इक्वेसन अन्तर्गत नै अब वर्ड प्रोब्लम दिएर हामीलाई सल्भ गर्ने क्वेशन पनि सोध्छ एक्जाममा, एससी एक्जाममा सर्ट क्वेशनमा, त्यसैगरी लङ क्वेशनमा पनि सोध्छ। पहिला म सर्ट क्वेशन पढाउन गइरहेको छु। सिमल्टेनियस इक्वेसन भन्छ त्यसलाई। अब इक्वेसन भन्ने च्याप्टरमा चाहिँ इक्वेसन हेरौं विद्यार्थी भाइ बहिनीहरु। अब यो इक्वेसनमा विद्यार्थी भाइ बहिनीले क्लास 8 मा पनि क्लास 9 मा पनि पढिसकेका छौ। कुनै दुईटा सिमल्टेनियस इक्वेसन दिएको छ भने त्यसलाई सल्भ गर्ने दुईटा प्रोसेस छ। एउटा इलिमिनेसन मेथड र अर्को सब्स्टिट्युसन मेथड भन्छौं, दुईटा मेथड। अब त्यो हामीले क्लास 8 मा पनि पढाएका छौं र क्लास 9 मा पनि पढाएका छौं। त्यही पनि म यो इक्वेसनको वर्ड प्रोब्लम पढाउनु भन्दा अगाडि त्यस्तो इक्वेसनलाई दुवै मेथडबाट कसरी सल्भ गर्ने त्यो एउटा रिभ्यू मात्रै गर्दै छु। यहाँ हेर्नु होला एक्जाम्पल एउटा चाहिँ अब मानव सल्भ भनेर दिएको छ। एउटा मैले रिभ्यू मात्रै गराउँदै छु विद्यार्थी भाइ बहिनीलाई। सल्भ भनेर दियो र एउटा इक्वेसन दियो मानौ x + 3y = 13 एन्ड अर्को एक्जाम्पल दियो x + y = 7। हेरौं विद्यार्थी भाइ बहिनीहरु, यो दुईटा इक्वेसन सिमल्टेनियस इक्वेसनलाई कसरी सल्भ गर्ने, यसको सल्भ गर्ने दुईटा प्रोसेस मैले अघि पनि भनिसके। एउटा इलिमिनेसन मेथड, अर्को सब्स्टिट्युसन मेथड। विद्यार्थी भाइ बहिनीहरुलाई एससी मा विशेष गरी यो इक्वेसन नै दिएर त सल्भ गर्न भन्दैन, तर हामीले वर्ड प्रोब्लम दिएर भर्बल प्रोब्लमबाट चाहिँ हामीले इक्वेसन आफैले बनाउनु पर्छ र त्यो इक्वेसनलाई हामीले जुन मेथड सजिलो लाग्छ, मैले अघि पनि भने इक्वेसन सल्भ गर्ने दुईटा प्रोसेस, एउटा इलिमिनेसन मेथड, अर्को सब्स्टिट्युसन मेथड। जुन मेथड सजिलो हुन्छ विद्यार्थी भाइ बहिनीलाई त्यो मेथड युज गर्दै हामीले सल्भ गर्ने हो। पहिला मैले यो इक्वेसनलाई इलिमिनेसन मेथडबाट कसरी सल्भ गर्ने त्यो तरिका सिकाउँदै छु। यो मैले रिभ्यू मात्रै गरेको विद्यार्थी भाइ बहिनीहरु। अब इलिमिनेसन मेथडबाट हामीले दुईटा इक्वेसनलाई सल्भ गर्दा कि x लाई काटिनु पर्छ कि y लाई चाहिँ काट्नु पर्छ, दुईटा मध्ये एउटालाई क्यान्सल गर्नु पर्छ। अनि दुईटा मध्ये जस्तै हामीले x लाई क्यान्सल गर्ने हो भने हामीले y को भ्यालु निकाल्न सक्छौं। अनि y को भ्यालु आइसकेपछि अब यो इक्वेसन फर्स्ट यहाँ हेरौं विद्यार्थी भाइ बहिनीहरु, x + 3y = 13 यो इक्वेसन फर्स्ट भयो। अर्को चाहिँ x + y = 7 यो इक्वेसन सेकेन्ड भयो विद्यार्थी भाइ बहिनीहरु। अब यो दुईटा इक्वेसनलाई सल्भ गर्नको लागि हामीले कि x लाई क्यान्सल गर्नुपर्छ कि y लाई गर्नुपर्छ। x लाई गरियो भने y को भ्यालु आउँछ अनि y को भ्यालु आइसकेपछि त्यो y को भ्यालु इक्वेसन फर्स्ट अथवा सेकेन्डमा राख्दा x को भ्यालु आउँछ। यसरी हामीले x र y को भ्यालु निकाल्न सक्छौं। अनि अर्को तरिका भनेको चाहिँ त्यो इलिमिनेसन मेथड हो। अर्को मेथड भनेको सब्स्टिट्युसन मेथड हो। इक्वेसन फर्स्ट अथवा सेकेन्डबाट x अथवा y को भ्यालु निकाल्ने र त्यो भ्यालु इक्वेसन सेकेन्डमा सब्स्टिट्युट गर्ने र त्यसरी x र y को भ्यालु हामी फाइन्ड आउट गर्न सक्छौं। जुन कुरो हामीले क्लास 8 र 9 मा पढिसकेका छौं। प्रिभ्यू मात्रै गर्दै छु, रिभ्यू मात्रै गर्दै छु। हेरौं अब मैले यो इक्वेसन फर्स्टमा x लाई क्यान्सल गर्न खोजे। x लाई क्यान्सल गर्न खोजे भने यो x यहाँ पनि x इक्वल छ, कहिलेकाहीँ इक्वल नहुन सक्छ। मैले विद्यार्थी भाइ बहिनीलाई भन्दै छु x लाई क्यान्सल गर्यो भने त यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ। प्लस र प्लस त क्यान्सल हुँदैन। एउटा प्लस र अर्को माइनस भयो भने बल्ल क्यान्सल हुन्छ। हैन म x लाई क्यान्सल गर्दिन y लाई क्यान्सल गर्छु भनेर कुनै विद्यार्थीले भन्छ भने यहाँ 3y छ तर यहाँ y मात्रै छ। अब यो y लाई पनि हामीले 3y बनाउन सक्यौं भने बल्ल 3y र 3y हुन्छ अनि प्लस माइनस गरेर हामीले क्यान्सल गर्नुपर्छ। त्यसैले अब यदि y लाई क्यान्सल गर्न चाह्यो भने विद्यार्थी भाइ बहिनीहरुले यहाँ 3y छ तर यहाँ y मात्रै छ। त्यो भएर हामीले मल्टिप्लाइङ इक्वेसन सेकेन्ड बाइ 3 भन्नुपर्छ। 3 ले सबैलाई मल्टिप्लाई गर्नु पर्यो
मल्टिप्लाइङ इक्वेसन सेकेन्ड अन बोथ साइड बाई 3 दुवैतिर 3 ले मल्टिप्लाई गर्नुपर्छ अनि यो 3x प्लस 3y इज इक्वल टु 21 हुन्छ 7 into 3 किन हामीले 3 ले मल्टिप्लाई गर्नु पर्यो भन्दा यहाँ 3y छ यहाँ पनि 3y बनाउनु पर्यो अथवा हैन मैले x लाई क्यान्सल गर्छु भन्न नि पाइयो अब x लाई क्यान्सल गर्ने हो भने मैले अघि पनि भनिसके यहाँ प्लस छ यहाँ प्लस छ अब माइनस भयो भने बल्ल प्लस माइनस भयो भने मात्रै क्यान्सल हुन्छ त्यो भएर इक्वेसन फर्स्ट लाई सेकेन्ड बाट सबट्र्याक्ट गर्नु पर्यो अथवा इक्वेसन सेकेन्ड लाई इक्वेसन फर्स्ट बाट सबट्र्याक्ट गर्नु पर्यो किनभने एउटा प्लस र अर्को माइनस साइन हुनुपर्छ त्यसो भएकोले यसो लेख्ने सबट्र्याक्टिङ इक्वेसन फर्स्ट फ्रम इक्वेसन सेकेन्ड भने लेख्ने इक्वेसन फर्स्ट लाई सेकेन्ड बाट सबट्र्याक्ट गर्ने फ्रम भनिसकेपछि फ्रम इक्वेसन सेकेन्ड छ भने पहिला हामीले इक्वेसन सेकेन्ड लेख्नुपर्छ यदि तिमीले विद्यार्थी भाइ बहिनीले सबट्र्याक्टिङ इक्वेसन सेकेन्ड फ्रम इक्वेसन फर्स्ट भन्यो भने इक्वेसन फर्स्ट लाई पहिला लेख्नुपर्छ फ्रम पछि कुन इक्वेसन छ त्यसलाई पहिला लेख्नुपर्छ यहाँ फ्रम पछि इक्वेसन सेकेन्ड भएकोले हामीले के गर्छौं x + y = 7 इक्वेसन सेकेन्ड लाई माथि राख्छौं अनि इक्वेसन फर्स्ट लाई तल राख्ने x + 3y = 13 यदि विद्यार्थी भाइ बहिनीले सबट्र्याक्टिङ इक्वेसन सेकेन्ड फ्रम इक्वेसन फर्स्ट भन्यो भने फ्रम इक्वेसन फर्स्ट भन्यो भने इक्वेसन फर्स्ट लाई माथि राख्नु पर्यो इक्वेसन सेकेन्ड लाई तल राख्नुपर्छ अनि साइन चेन्ज गरौँ विद्यार्थी बहिनीहरु जहिले पनि साइन चेन्ज गर्दा यो मुनिको साइन हेरेर हामीले चेन्ज हुनुपर्छ यदि प्लस छ भने माइनस लेख्नुपर्छ यहाँ चाहिँ माइनस छ भने प्लस लेख्नुपर्छ माथिको साइन हेर्ने होइन कि तलको हेर्ने त्यो अनुसार हामीले साइन चेन्ज गर्नुपर्छ यहाँ प्लस भएकोले हामीले माइनस लेख्ने यहाँ पनि प्लस भएकोले माइनस लेख्ने यहाँ 13 को अगाडि के छ भने प्लस हुन्छ यहाँ पनि के गर्ने माइनस लेख्ने अब यो साइन चेन्ज गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरु यो बीचको साइनको के पनि भ्यालु हुँदैन हामीले हेर्ने भनेको अब यो x को अगाडि के छ भने प्लस हुन्छ फर्स्ट को साइन र लास्ट साइन हेर्ने हो बीचको साइन हेर्ने हैन अब हामीले साइन चेन्ज गरिसकेपछि त्यसैले हेरौँ त विद्यार्थी भाइ बहिनीहरु यहाँ प्लस x छ यहाँ माइनस x यो बीचको हेर्ने होइन प्लस x माइनस x भएपछि यो क्यान्सल हुन्छ अब यसमा हेरौँ त विद्यार्थी भाइ बहिनीहरु प्लस 3y अब यो प्लस y छ यहाँ तर यहाँ अब प्लस 3y होइन हामीले साइन चेन्ज गरिसक्यौं माइनस 3y छ यहाँ त्यसकारण चाहिँ y माइनस 3y यो बीचको प्लस बिर्सिने एकछिनको लागि साइन चेन्ज गरिसकेपछि प्लस y माइनस 3y भनेपछि यहाँ के हुने भयो त y माइनस 3y भनेको कति हुन्छ विद्यार्थी भाइ बहिनीहरु 2y हुन्छ र यसको अगाडि के छ 1 3 बाट 1 गएपछि 2y भएको हो 1 र 3 मध्ये 3 ठुलो भएकोले 3 को अगाडि माइनस साइन छ त्यसकारण के हुन्छ माइनस 2y हुन्छ यहाँ हामीले डाइरेक्टली माइनस 2y लेख्छौं इज इक्वल्स टु यो 7 को अगाडि के छ भने प्लस हुन्छ प्लस छ यहाँ माइनस प्लस र माइनस भएपछि हामीले सबट्र्याक्ट गर्छौं 13 बाट 7 गएपछि 6 हुन्छ साइन के हुन्छ भन्दा 13 र 7 मध्ये 13 ठुलो हो अब 13 को अगाडि यहाँ के पनि छैन प्लस हुन्छ तर जब हामीले साइन चेन्ज गरिसक्छौं अब 13 को अगाडि प्लस होइन कि यो माइनस साइन हो भन्ने बुझ्नुपर्छ त्यसकारण चाहिँ 13 ठुलो भएकोले यसको अगाडि माइनस साइन भएकोले माइनस लेख्नुपर्छ यो माइनस र माइनस काटिन्छ विद्यार्थी भाइ बहिनीहरु अनि y = 6 डिवाइडेड बाइ 2 2 1 जा 2 2 3 जा 6 देयरफोर y = कति हुन्छ 3 हुन्छ अब y को भ्यालु आइसकेपछि putting the value of y अथवा substitute the value of y in equation first अथवा second जहाँ राख्दा पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरु y को भ्यालु इक्वेसन फर्स्ट मा राख्दा पनि x को भ्यालु त्यति नै आउँछ y को भ्यालु इक्वेसन सेकेन्ड मा राख्दा पनि x को भ्यालु त्यति नै आउँछ जहाँ राख्दा नि हुन्छ अब के गरौँ विद्यार्थी भाइ बहिनी भने y को भ्यालु मैले इक्वेसन फर्स्ट मा राख्दै छु putting the value of y in equation first
अब इक्वेसन फर्स्ट हाम्रो के छ x प्लस 3y इज इक्वल्स टू 13। अब भ्यालु राखौँ त विद्यार्थी भाइ बहिनीहरू x प्लस 3 इन्टु y को भ्यालु हामीले कति निकाल्यौँ 3 निकाल्यौँ इज इक्वल्स टू 13 और x प्लस 3 3 जा 9 इज इक्वल्स टू 13 और x इज इक्वल्स टू 13 प्लस 9 चेन्ज इन्टु माइनस 9 देयरफोर x को भ्यालु कति आयो 4 आयो। यसरी हामीले x को भ्यालु 4 र y को भ्यालु 3 निकाल्यौँ। देयरफोर द भ्यालु अफ x इज इक्वल्स टू 4 एन्ड भ्यालु अफ y इज इक्वल्स टू 3 आयो। अब हामीले यो निकालेको एन्सर रङ छ कि राइट छ हामीलाई चेक गर्न मन लाग्यो भने यो निकालेको भ्यालु x र y को भ्यालु आइदर इक्वेसन फर्स्ट अथवा सेकेन्ड जुनमा राख्दा पनि यदि दुवै साइड इक्वल आयो भने हाम्रो एन्सर राइट हुन्छ, होइन भने के हुन्छ रङ हुन्छ। राखी हेरौँ त एकचोटि यहाँ राखी हेरौँ x को ठाउँमा 4 राखौँ 4 भयो प्लस 3y 3 इन्टु y को भ्यालु पनि 3 छ 3 इन्टु 3 9 भयो। x को भ्यालु अघि 4 थियो 4 प्लस 9 त्यो भनेको 13 हो 13 इजल 13 आउँछ। दुवै साइड इक्वल आयो भने हामीले निकालेको एन्सर राइट हो। यसलाई हामी इलिमिनेसन मेथड भन्छौँ। अर्को मेथड भनेको सब्स्टिट्युसन मेथड हो। अब विद्यार्थी भाइ बहिनीलाई यो इक्वेसन यो वर्ड प्रब्लम अर्थात् भर्बल प्रब्लम दिएर इक्वेसन सल्भ गर्न सोध्यो भने हामीले जुन मेथडबाट सल्भ गरे पनि हुन्छ इलिमिनेसन आइदर इलिमिनेसन मेथड अथवा सब्स्टिट्युसन मेथड। अब मैले विद्यार्थी भाइ बहिनीलाई यही इक्वेसन चाहिँ यो इलिमिनेसन मेथड हो। अब सब्स्टिट्युसन मेथडबाट कसरी सल्भ गर्ने र यो हेरौँ विद्यार्थी भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीलाई जुन सजिलो हुन्छ आइदर इलिमिनेसन मेथड अथवा सब्स्टिट्युसन मेथड जुन मेथडबाट सल्भ गरे पनि हुन्छ। हेरौँ विद्यार्थी भाइ बहिनीहरू यो इलिमिनेसन मेथडबाट x को भ्यालु 4 y को भ्यालु 3 आछ। सब्स्टिट्युसन मेथडबाट पनि यही भ्यालु आउनुपर्छ। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू यही क्वेसनलाई मैले गर्दैछु। मानौँ यो दुईटा इक्वेसन छ विद्यार्थी भाइ बहिनीहरू इक्वेसन फर्स्ट र सेकेन्ड सेम इक्वेसनलाई म सब्स्टिट्युसन मेथडबाट गर्दैछु। सब्स्टिट्युसन मेथडबाट गर्नको लागि आइदर इक्वेसन फर्स्ट अथवा सेकेन्डबाट x को भ्यालु आइदर y को टर्ममा अथवा y को भ्यालु आइदर x को टर्ममा हामीले निकाल्नुपर्छ अनि त्यो भ्यालु इक्वेसन सेकेन्डमा सब्स्टिट्युट गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी हेरौँ है फ्रम इक्वेसन फर्स्ट भन्ने फ्रम इक्वेसन फर्स्ट। अब इक्वेसन फर्स्ट भनेको x प्लस 3y इज इक्वल्स टू 13। अब कि हामीले x को भ्यालु y को टर्ममा निकालौँ कि y को भ्यालु x को टर्ममा निकालौँ र त्यो भ्यालु हामीले इक्वेसन सेकेन्डमा सब्स्टिट्युट गरौँ। मैले x को भ्यालु निकाल्दैछु x इज इक्वल्स टू 13 प्लस 3y उता जाँदा के हुन्छ विद्यार्थी भाइ बहिनीहरू माइनस 3y हुन्छ। यसलाई यति नै राखौँ x को भ्यालु हामीले के गर्यौँ y को टर्ममा निकाल्यौँ। अब यो x को भ्यालु कहाँ लगेर सब्स्टिट्युट गर्नु पर्यो इक्वेसन सेकेन्डमा किनभने हामीले इक्वेसन फर्स्टबाट x को भ्यालु y को टर्ममा निकालेका छौँ। यो भ्यालु इक्वेसन सेकेन्डमा सब्स्टिट्युट गरौँ। पुटिङ द भ्यालु अफ x इन इक्वेसन सेकेन्ड अथवा सब्स्टिट्युट द भ्यालु अफ x इन इक्वेसन सेकेन्ड भनेर लेख्दा पनि हुन्छ। इक्वेसन सेकेन्डमा के छ x प्लस y इज इक्वल्स टू 7। अब x को भ्यालु राखौँ x को भ्यालु कति छ हेरौँ त अब विद्यार्थी भाइ बहिनीहरू 13 माइनस 3y छ यहाँबाट यो y नै राख्ने इज इक्वल्स टू 7 और माइनस 3y प्लस y भनेको 3 बाट यहाँ केही छैन 1 हुन्छ 3 बाट 1 गएपछि 2y हुन्छ 3 ठुलो भएको हुनाले माइनस साइन भयो इज इक्वल टू 7 प्लस 13 चेन्ज इन्टु माइनस 13 और माइनस 2y इज इक्वल टू 13 बाट 7 गएपछि 6 हुन्छ। 7 र 13 मध्ये 13 ठुलो यसको अगाडि माइनस भएको हुनाले माइनस राख्ने माइनस र माइनस काट्यो और y इज इक्वल टू 6 डिवाइडेड बाई 2 2 1 जा 2 2 3 जा 6 y को भ्यालु कति आयो विद्यार्थी भाइ बहिनीहरू 3 आयो।
अब यो y को भ्यालु निकालिसकेपछि हामीले x को भ्यालु पनि निकाल्नुपर्छ। अब y को भ्यालु हामीले यहाँ राख्दा पनि हुन्छ, इक्वेसन फर्स्टमा राख्दा पनि हुन्छ, इक्वेसन सेकेन्डमा राख्दा पनि हुन्छ, जहाँ राख्दा पनि हुन्छ विद्यार्थी भाइ बहिनीले x को भ्यालु निकाल्ने। अब म यसो गर्दैछु। अब हाम्रो x इज इक्वल्स टु फ्रम इक्वेसन फर्स्ट x इज इक्वल टु कति छ विद्यार्थी भाइ बहिनीहरू 13 - 3y छ। अब y को भ्यालु राखौँ त 13 - 3 इन्टु y को भ्यालु कति छ 3 छ। 13 - 9 भयो, यो भनेको 4। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यही क्वेसन हामीले इलिमिनेसन मेथडबाट गर्दा x को भ्यालु 4 आथ्यो, y को भ्यालु 3 आथ्यो। हामीले यही इक्वेसनलाई सब्स्टिट्युसन मेथडबाट गर्दा पनि रिजल्ट एउटै आयो, x को भ्यालु 4, y को भ्यालु 3 आयो। यसरी हामीले इक्वेसनलाई इलिमिनेसन मेथडबाट गरे पनि हुन्छ सल्भ, अथवा सब्स्टिट्युसन मेथडबाट गरे पनि हुन्छ, जुनबाट गरे पनि हुन्छ। तर मेरो विचारमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई इलिमिनेसन मेथड भन्दा सब्स्टिट्युसन मेथड चाहिँ सजिलो हुन्छ। किनभने मैले अघि पनि भनिसकेँ, दुईटा इक्वेसन मध्ये कुनै एउटा इक्वेसनबाट x लाई y को टर्ममा अथवा y लाई x को फर्ममा चेन्ज गरेर त्यो भ्यालु इक्वेसन सेकेन्डमा राख्ने। त्यसो गर्दा हामीले मल्टिप्लाई गर्नुपर्छ कि, जस्तै हाम्रो इलिमिनेसन मेथडमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ एडिङ गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ सबट्र्याक्टिङ गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू कन्फ्युज हुन सक्छन्, यो मेथडबाट कन्फ्युज हुँदैनन्। त्यसकारण चाहिँ विद्यार्थी भाइ बहिनीलाई यो मैले यो इक्वेसन भर्बल प्रब्लम पढाउनुभन्दा अगाडि, वर्ड प्रब्लम पढाउनुभन्दा अगाडि यो इक्वेसन सल्भ गर्ने तरिकाको प्रिभ्यू मात्रै गरेको विद्यार्थी भाइ बहिनीलाई। अब हेरौँ एससी एक्जामिनेसनमा कस्ता खालका वर्ड प्रब्लमहरू सोध्न सक्छन्, म विद्यार्थी भाइ बहिनीलाई छलफल गर्न गइरहेको छु। हेरौँ, पहिला हामीले वर्ड प्रब्लम गर्नुभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरू म एक दुईवटा कुरो विद्यार्थी भाइ बहिनीलाई भन्छु। अब हामीले पढेको चाहिँ एउटा नेचुरल नम्बर भन्ने छ, नेचुरल नम्बर, अर्को होल नम्बर, अर्को कन्जुगेटिभ नम्बर, नम्बर्स, अर्को कन्जुगेटिभ इभन नम्बर्स, अर्को कन्जुगेटिभ अड नम्बर्स। यहाँ हेरौँ विद्यार्थी भाइ बहिनीहरू, मैले वर्ड प्रब्लम स्टार्ट गर्नुभन्दा अगाडि, भर्बल प्रब्लम स्टार्ट गर्नुभन्दा अगाडि यी कुराहरूको बारेमा मैले सरस्वती विद्यार्थी भाइ बहिनीलाई भन्न गइरहेको छु। नेचुरल नम्बर भनेको के हो? नेचुरल नम्बर भनेको चाहिँ द नम्बर विच इज स्टार्ट फ्रम, अर्थात् द नम्बर विच इज स्टार्ट फ्रम 1 इज नोन एज नेचुरल नम्बर। यो 1 बाट स्टार्ट हुन्छ, जस्तै +1, +2, +3 एन्ड सो अन। तर होल नम्बर भनेको चाहिँ द नम्बर इन्क्लुडिङ 0 एन्ड पोजिटिभ नम्बर इज नोन एज होल नम्बर। होल नम्बरमा चाहिँ 0 पनि इन्क्लुड हुन्छ, अर्थात् होल नम्बर चाहिँ 0 बाट स्टार्ट हुन्छ, यो पनि पोजिटिभ पनि हुनसक्छ, तर 0 बाट यो स्टार्ट हुन्छ। नेचुरल नम्बर र होल नम्बरमा थोरै डिफ्रेन्स छ विद्यार्थी भाइ बहिनीहरू। नेचुरल नम्बर 1 बाट स्टार्ट हुन्छ। अब कन्जुगेटिभ नम्बर भनेको के हो? कन्जुगेटिभ नम्बर भनेको चाहिँ सिरियल नम्बर हो, कन्टिन्यू नम्बर हो, आइदर एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डर। एक्जाम्पललाई मानौँ, दुईटा नम्बर छ, आइदर 1 2 हुनसक्छ अथवा 2 1 हुनसक्छ, अथवा 3 4 5 हुनसक्छ, अथवा 5 4 3 हुनसक्छ, कन्टिन्यू। अब जस्तै 6 7 8 हुनसक्छ, अथवा 8 7 6 हुनसक्छ, त्यसलाई हामी कन्जुगेटिभ नम्बर भन्छौँ। कन्जुगेटिभ इभन नम्बर भनेको के हो? तीनटा कन्टिन्यू इभन नम्बर, इभन भनेको जोर भन्छौँ त्यसलाई। जस्तै इभन नम्बर भनेको द नम्बर विच इज डिभिजल बाई 2, त्यस्तो नम्बर जो 2 ले डिभाइड हुन्छ, डिभिजल हुन्छ विदाउट रिमाइन्डर, त्यसलाई हामी इभन नम्बर भन्छौँ। जस्तै 2 इभन नम्बर, 4 6 भनेपछि तीनटा इभन नम्बर भनेको 2 4 6 कन्टिन्यू, अथवा 6 4 2।
त्यस्तै अड नम्बर भनेको द नम्बर विच क्यानट बी डिभिजल बाई 2, अर्थात् त्यो नम्बर जसलाई 2 ले डिभाइड गर्दा एक्ज्याक्टली डिभिजल हुँदैन, रिमाइन्डर आउँछ भने त्यसलाई हामी अड नम्बर भन्छौँ। जस्तै 1 3 5 अथवा 5 3 1। यसरी हामीले यो त हेरौँ एक्जाम्पलबाट। अब हामीलाई कन्जुगेटिभ नम्बर भन्यो भने के सपोज गर्ने, कन्जुगेटिभ इभन नम्बर भन्यो भने के सपोज गर्ने, कन्जुगेटिभ अड नम्बर भन्यो भने के सपोज गर्ने। किनभने मैले विद्यार्थी भाइ बहिनीलाई अब वर्ड प्रब्लम वर्डमा दिएको हुन्छ, त्यसलाई हामीले इक्वेसन बनाएर सल्भ गर्नुपर्ने हुन्छ। त्यसो हुनाले यो यिनीहरूको बारेमा मैले जानकारी गराउँदैछु। कन्जुगेटिभ नम्बर भन्यो भने चाहिँ हामीले एउटा एक्स सपोज गर्ने, अर्को एक्स प्लस 1, एक्स प्लस 2, एक्स प्लस 3 एन्ड सो अन। कतिवटा बन्छ? मानव कन्जुगेटिभ 2 नम्बर्स भन्यो भने लेट 2 कन्जुगेटिभ नम्बर बी एक्स एन्ड एक्स प्लस 1, दुईटा मात्रै मान्ने। एउटा यो भयो, अर्को यो भयो। यदि हामीलाई 3 कन्जुगेटिभ नम्बर भन्यो भने एउटा एक्स मान्ने, अर्को एक्स प्लस 1 मान्ने, अर्को एक्स प्लस 2 मान्ने। यदि 4 कन्जुगेटिभ नम्बर भन्यो भने एउटा एक्स मान्ने, अर्को एक्स प्लस 1 मान्ने, अर्को एक्स प्लस 2 मान्ने, अर्को एक्स प्लस 3 मान्ने। त्यो क्वेसनमा डिपेन्ड गर्छ। अनि कन्जुगेटिभ इभन नम्बर भन्यो भने चाहिँ एउटा एक्स मान्ने है, अर्को एक्स प्लस 2 मान्ने, अर्को एक्स प्लस 4 मान्ने, अर्को एक्स प्लस 6 मान्ने एन्ड सो अन। अर्थात् हामीलाई 2 कन्जुगेटिभ इभन नम्बर, दुईटा कन्जुगेटिभ इभन नम्बर भन्यो भने एउटा एक्स मान्ने, अर्को एक्स प्लस 2 मान्ने। 3 कन्जुगेटिभ इभन नम्बर भन्यो भने एउटा एक्स मान्ने, अर्को एक्स प्लस 2 मान्ने, अर्को एक्स प्लस 4 मान्ने। 4 कन्जुगेटिभ इभन नम्बर भन्यो भने एउटा एक्स मान्ने, अर्को एक्स प्लस 2 मान्ने, अर्को एक्स प्लस 4 मान्ने, अर्को एक्स प्लस 6 मान्ने। त्यसै गरी कन्जुगेटिभ अड नम्बर, हेर विद्यार्थी भाइ बहिनीहरू, कन्जुगेटिभ इभन नम्बर कन्जुगेटिभ अड नम्बर एउटै हुन्छ सपोज। किन हुन्छ म त्यसको एक्जाम्पल भेरिफाई गरिदिन्छु विद्यार्थी भाइ बहिनीलाई। कन्जुगेटिभ अड नम्बर भने पनि एक्स, एक्स प्लस 2, एक्स प्लस 4, एक्स प्लस 6 एन्ड सो अन। दुईटा कन्जुगेटिभ अड नम्बर भन्यो भने एक्स र एक्स प्लस 2 मान्ने। 3 कन्जुगेटिभ अड नम्बर भन्यो भने एक्स, एक्स प्लस 2, एक्स प्लस 4 मान्ने। 4 कन्जुगेटिभ अड नम्बर भन्यो भने एक्स, एक्स प्लस 2, एक्स प्लस 4, एक्स प्लस 6 सपोज गर्ने। अब विद्यार्थी भाइ बहिनीलाई एउटा कुरो के लाग्न सक्छ भने विद्यार्थी भाइ बहिनीलाई यो कन्जुगेटिभ अड हुँदा पनि एउटै सपोज गर्नु भएको छ सरले, इभन गर्दा पनि एउटै सिकाउनु भएको छ। यो कसरी सम्भव होला म यो भेरिफाई गरिदिन्छु। मलाई कुनै एउटा इभन नम्बर भन, कुनै एउटा इभन नम्बर 2 4 6 8 जुन भने पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू। मानौ मैले 2 लिएँ एउटा इभन नम्बर, एज अ इभन नम्बर है, मैले इभन नम्बरको कुरो गर्दैछु। 2 लिएँ। अब मैले के सिकाएँ विद्यार्थी भाइ बहिनीलाई, सपोज गर्दा त्यो सपोज गर्नु भनेको छु। हेरौँ त, मैले इभन नम्बर 2 लिएँ भने हाम्रो इभन कन्जुगेटिभ नम्बर के छ, एक्स, एक्स प्लस 2, एक्स प्लस 4, एक्स प्लस 3 एन्ड सो अन है, कन्डिसन छ। अब एक्सको ठाउँमा 2 राखिएर त विद्यार्थी भाइ बहिनीहरू 2, अब एक्सको ठाउँमा 2 राख्दा 2 प्लस 2 4, फेरि एक्सको ठाउँमा 2 राख्दा 2 प्लस 4 6, 2 प्लस 6 8 एन्ड सो अन। यो 2 4 6 8 कुन नम्बर हो, इभन हो कि अड हो विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि हो, इभन नम्बर हो। अब मैले कन्जुगेटिभ अड नम्बर भने पनि यही सपोज गर्न भनेको छु। त्यसको कारण छ, हेर विद्यार्थी भाइ बहिनीहरू, म विद्यार्थी भाइ बहिनीलाई लिँदैछु। मलाई कुनै एउटा अड नम्बर भने विद्यार्थी भाइ बहिनीहरू, मैले अडको बारेमा बुझाउन जाँदैछु। किन इभन र अड एउटै हुन्छ म सिकाउँछु, म विद्यार्थीहरूलाई देखाउन गइरहेको छु। अड एउटा कुनै नम्बर भन, अड नम्बर भनेको त्यस्तो नम्बर जसलाई 2 ले एक्ज्याक्टली डिभिजन हुँदैन, डिभाइड हुँदैन, त्यसमा रिमाइन्डर हुन्छ, त्यसलाई हामी अड नम्बर भन्छौँ। कुनै एउटा अड नम्बर भन, 1 3 5 7 जुनसुकै भने पनि हुन्छ। मानव मैले 3 लिएँ, एकछिनको लागि मैले 3 एज अड नम्बर लिएँ। अब हामीले यो सपोज गरेको ठाउँमा भ्यालु राख त, एक्स ठाउँमा 3 राख त, 3 भयो।
फेरि एक्स ठाउँमा 3 राख्दा 3 + 2 कति हुन्छ 5। फेरि एक्स ठाउँमा 3 राख त 3 + 4 7। फेरि एक्स ठाउँमा 3 राख्दा 3 + 6 9। अब भन्नु विद्यार्थी भाइ बहिनीहरू 3 5 7 9 कुन नम्बर हो? पक्कै पनि यो नम्बर अड नम्बर हो। अब विद्यार्थी भाइ बहिनीको दिमागमा के लाग्न सक्छ भने जसरी यहाँ कन्जुगेटिभ इभन नम्बर भनेर x x + 2 x + 4 x + 6 सपोज गरे, त्यसैगरी कन्जुगेटिभ अड नम्बर भनेको बेलामा चाहिँ x x + 1 x + 3 x + 5 सपोज गरेको भए के हुन्थ्यो? म त्यो पनि भनिदिन्छु के हुन्थ्यो। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, अब x 2 को ठाउँमा 1 x + 1 x + 3 मानौ x + 5 किन हामीले सपोज गरिनौँ? म विद्यार्थी भाइ बहिनीलाई भन्दैछु, मैले अडको बारेमा भन्दैछु है। लाग्न सक्छ विद्यार्थी भाइ बहिनीलाई सरले इभन र अडको एउटै भन्नुभयो, किन यहाँ 1 3 5 भएन? म त्यो तरिका मात्रै सिकाउँदैछु। कुनै एउटा अड नम्बर भन विद्यार्थी भाइ बहिनीहरू, किनभने हामी अडको कुरो गर्दैछौँ। मैले 3 नै भने, ल राखिएर त विद्यार्थी भाइ बहिनीहरू, एक्स ठाउँमा 3 3 + 1 4, फेरि एक्स ठाउँमा 3 राख्दा 3 + 3 6, फेरि एक्स ठाउँमा 3 राखौँ त 3 + 5 8। अब भन विद्यार्थी भाइ बहिनीहरू 3 4 6 8 के यो सबै अड नम्बर हो त? 3 मात्रै अड नम्बर हो, तर 4 6 8 चाहिँ अड नम्बर होइन, दिज आर द इभन नम्बर हो। त्यसो भएको हुनाले हामीले कन्जुगेटिभ अड नम्बरको ठाउँमा x x + 1 x + 3 x + 5 सपोज गर्न मिल्दैन। सपोज गऱ्यो भने त्यो के हुन्छ? इभन नम्बर बन्दो रहेछ। त्यसो हुनाले कन्जुगेटिभ नम्बर भन्यो भने x x + 1 x + 2 x + 3 सो अन सपोज गर्ने। दुईटा भन्यो भने दुईटा मात्रै लेख्ने, तीनटा छ भने तीनटा लेख्ने। कन्जुगेटिभ इभन नम्बर भन्यो भने कतिवटा भनेको छ? दुईटा भनेको छ भने x र x + 2 मात्रै सपोज गर्ने, तीनटा भनेको छ भने x x + 2 x + 4 सपोज गर्ने। अड नम्बर भने पनि अड र इभन त्यही सपोज गर्ने। यसरी विद्यार्थी भाइहरूलाई यस्ता यो कन्जुगेटिभ नम्बर, कन्जुगेटिभ इभन नम्बर, कन्जुगेटिभ अड नम्बरसँग रिलेटेड क्वेसन सोध्ने भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू कन्फ्युज नहुनु भन्नको लागि मैले यो चाहिँ बेसिक कुराहरू विद्यार्थी भाइलाई जानकारी गराएँ। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू कस्ता क्वेसनहरू एसईमा सोध्न सक्छन् अथवा सम्भावित क्वेसनहरू हुन्, त्यो बारेमा म छलफल गर्न गइरहेको छु। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू,